क माननीय अर्थमन्त्री वर्षमान पुन संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने विश्व बैङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा सहभागी हुन सम्मत 2081 साल वैशाख 3 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2081-1-3। ख माननीय वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडी भुटानको पारोमा आयोजना हुने सस्टेनेबल फिनान्स फर टाइगर ल्यान्डस्केप्स कन्फरेन्समा सहभागी हुन सम्मत 2081 साल वैशाख 9 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको वन तथा वातावरण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2081-1-10। ग मान्य सदस्यहरू, हामी यो अस्थिका सूचनाहरू प्राप्त गर्ने हक राख्छौँ र यो प्राप्त गर्ने हक मात्रै होइन, यो बताउनु पर्ने उहाँहरूको सरकारको हामीप्रतिको कर्तव्य पनि हो। त्यस कारणले हामीले यो पढेर सुनाइरहेका छौँ, त्यसप्रति म ध्यान आकर्षण गर्न चाहन्छु। माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी जोर्डनको डेड सीमा आयोजना हुने 11th एसिया पेसिफिक कोअपरेटिभ मिनिस्टर्स कन्फरेन्समा सहभागी हुन सम्मत 2081 साल वैशाख 14 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 81-1-17। घ माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने वर्ल्ड ब्याङ्क ल्यान्ड कन्फरेन्समा सहभागी हुन सम्मत 2081 साल वैशाख 30 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 81-1-30। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थित